हेलो एभ्रिवान, जय मसी। तपाईँ देख्न सक्नुहुन्छ यी घरहरू पहाडको बिचमा बनेका घरहरू। अनि यहाँको चुला सिस्टम चाहिँ मलाई एकदमै मन पर्यो। हेर्नुहोस् त, यो चुला सिस्टम हो कि। अनि तल चाहिँ फलामको बन्दो रहेछ चुला। ठ्याक्कै यो धुवा चाहिँ छतदेखि बाहिर जाँदो रहेछ। अनि यसरी चाहिँ यहाँ दुईवटा घर छ। यो एउटा घर भइहाल्यो, यो एउटा घर भइहाल्यो। अनि यहाँहरू चाहिँ यहाँनिर के अरे होटल व्यवसाय पनि गर्ने, साथै आफू पनि बस्ने प्लानिङको साथ उहाँहरूले बनाउनु पर्ने रहेछ। अनि तल चाहिँ तलपट्टि कोठाहरू छ। हामी बसेको घर चाहिँ यो हो। यहाँ हामी बसेका छौँ भव्य भयङ्कर पहाडहरूको बिचमा। भयङ्कर पहाडहरूको बिचमा चाहिँ हामी यहाँनिर बसेका छौँ। र ठाउँ चाहिँ रमाइलो छ, सुविधाहरू चाहिँ केही पनि छैन, तर चाहिँ रमाइलो छ। अनि यो पहाडहरूमा चाहिँ नौलो नौलो कुराहरू र फ्रेस ताजा कुराहरू चाहिँ हामीले खान पाएकोमा एकदमै आनन्द आउँदैछ। यहाँ स्थानीय व्यक्ति हुनुहुन्छ तल एकजना दिदी, अनि उहाँसित चाहिँ हामीले साग मागेका छौँ। अनि यो साग चाहिँ लिएर अब होटलमा त्यहाँ हामी बनाउन पठाउँछौँ। यो साग खाने विचार भयो, हरेक कुराहरू। अनि मान्छेहरू एकदमै मिलनसार है, एकदमै मद्दत गर्ने त्यो मनोभाव भएको व्यक्तिहरू। अनि एकदमै राम्रो छ। यो साग दाजुले आफै बनाउनु हुनेछ र हामी चाहिँ यसलाई खानेछौँ। चाइनिज साग, वाउ, इन्जोय गर्ने साग। थ्याङ्क यू। यतिखेर चाहिँ अब हामी सागलाई धुँदैछौँ है। मजाले हेर्नुहोस् त, यो झरनाबाट पाइप लगाएर ल्याएको पानी है, 24 घन्टा बगिरहन्छ। हो ठ्याक्क यसलाई चाहिँ धोएर यो चुलेसी आयो। हेर्नुहोस्, चुलेसीमा चाहिँ मजाले हामी काट्छौँ। अनि एक एक पातहरू चाहिँ यसलाई हेरेर धुँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। पात चाहिँ धुँदाखेरि एकदमै राम्रो हुन्छ। यसको चाहिँ साइड साइडमा यसरी किराहरू पर्छ रहेछ। काट्न बाँकी छ। काट्नै पर्छ, तपाईँलाई आउँछ ल। अब दाजुले काट्नुहुन्छ। यस, यस, साग चाहिँ कटिङ हुँदैछ। यतिखेर दाजुले काट्दै हुनुहुन्छ। उहाँलाई आउँदो रहेछ काट्न चुलेसीमा।
यो काट्ने तरिका भएन ठुलो ठुलो भयो ए ल ए दाजुले चाहिँ घुँडा टेकेर काट्दै हुनुहुन्छ हेर्नुहोस् आज साग बनाउँदैछ हजुर साग तपाईँ के लिन आउनुभयो ए रक्सी लिन आउनुभयो ल हुन्छ अब काटेर चाहिँ ल्याइएको छ अब यसलाई पकाउँदै गरेको भिडियो चाहिँ म तपाईँलाई देखाउनेछु हुन्छ हामी यतिखेर होटलभित्र जानेछौँ ल यहाँनिर विवेक दाजुले आफै साग बनाउँदै हुनुहुन्छ यो चुला चाहिँ मलाई बजारको लाग्यो फलामको बनेको 3वटा मुखलाई छ बाख्रा आएर नुन भेटाउनु हो हाम्रो साग चाहिँ रेडी हुँदैछ यो चाइनिज साग हो यसरी चाहिँ हामी यहाँ बनाउँदैछौँ यहाँ दाजुले बनाउँदै हुनुहुन्छ लगाएर बाबा है साग चाहिँ अब हाम्रो रेडी भयो यसलाई पछि हामी खाना सिधा वाउ चाइनिज साग सुपर टेस्ट